अब नेपाल र भारतको बिचमा 1880 किलोमिटर लामो सीमा रेखा छ। त्यो सीमा रेखामा प्रशस्त मात्रामा जङ्गे खम्बा नहुनु, त्यसपछि आएर 10 गजा क्षेत्र अङ्कन नहुनु र अब सिमाना चाहिँ स्पष्ट नहुनेको कारणले गर्दाखेरि ठाउँ ठाउँमा चाहिँ सीमा विवाद आइराखेको हुन्छ। हेर्नुहोस् अब जस्तो भन्नु, अब 10 गजा क्षेत्रमा पनि अब भारततर्फबाट पनि प्रशस्त मात्रामा 71 ठाउँमा, मेरो अध्ययनअनुसार 71 ठाउँमा 10 गजा क्षेत्र भारततर्फबाट मिचिएको छ भारतीयले। हाम्रो तर्फबाट लगभग 19 वटा ठाउँमा चाहिँ हाम्रो नेपाल तर्फबाट पनि मिचिएको छ। र अनि 1880 किलोमिटर लामो सीमारेखामा 71 ठाउँमा यस्ता विवादहरू छन्। ती विवादहरूमध्येमा सबभन्दा ठुलो अब हाम्रो दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 1 को अब चाहिँ अब लिम्पियाधुरा, कालापानी, लिपुलेकको कुरो भयो। यो नक्साङ्कन पनि भएको, यो पनि अब 372 वर्ग किलोमिटर भूभागमा चाहिँ विवाद छ। अब सुस्ताको 145 वर्ग किलोमिटर, नवलपरासीको सुस्तामा 145 वर्ग किलोमिटर छ। त्यसपछि अरू विभिन्न 69 ठाउँमा चाहिँ लगभग गरेर 89-90 वर्ग किलोमिटर भूभाग चाहिँ अब यसरी विवाद भइरहेछ। सानो क्षेत्र, आधा रोपनी जमिनसम्म पनि हाम्रो भूभाग मिचिएको छ। हाम्रो इलाम जिल्लाको पशुपतिनगर वडा चाहिँ गाउँपालिका वडा नम्बर 8 को फाटकमा हाम्रो आधा रोपनी जमिन पनि मिचिएको छ। यो मिचिनुको कारण चाहिँ खास गरेर सीमा स्तम्भ चाहिँ स्पष्ट नहुनाको कारणले गर्दाखेरि नै मिचिएको छ। अब भारत चाहिँ अब उसको शक्ति ठुलो छ भनेर, अघि जनसङ्ख्या ठुलो छ भनेर, क्षेत्रफल पनि धेरै छ उसको देशको भनेर अलिकति हेपा प्रवृत्ति त रहेकै छ। हेर्नुहोस्, तर म त के भन्न चाहन्छु भनेदेखि, नेपाल र भारत अन्तर्राष्ट्रिय मञ्चमा त समान हक अधिकार भएका देश हुन् नि। संयुक्त राष्ट्रसङ्घमा भोटिङ भयो भने ठुलो देश भारतले पनि एक भोटै, नेपाल देश सानोले पनि एक भोटै हाल्न पाउँछ नि। यस मानेमा त दुवै देश समान हुन् नि। तर समान हुन् भनेर भारतीयहरूले चाहिँ व्यवहार नगर्नको कारणले पनि, र हामी पनि भनौँ न, हाम्रो क्षेत्रफलमा हाम्रो देश सानो छ, जनसङ्ख्या कम छ भनेर हामीले नै एउटा लघुताभास चाहिँ जानकारी लिनलाई, लघुताभासको एउटा फिलिङ गर्नु पनि यो अब सीमा मिचिने काम चाहिँ हो। हेर्नुहोस् अब अघि यो घटना त अब जल्दो बल्दो अस्ति शुक्रबारको दिनमा चाहिँ हाम्रो दार्चुलाको ब्यास गाउँपालिकामा चाहिँ अब महाकाली नदीमा भनौँ न नेपालीहरू पनि भारतीयहरू पनि तुइनबाट आउने जाने गरेका र शुक्रबारको दिन चाहिँ अब हाम्रा नेपालीहरू नेपालबाट भारततर्फ तुइनमा सैर गर्दै थिए। अन्तिममा अब जयसिंह धामी चाहिँ सैर गर्दै थिए, अब चाहिँ तारको सहायताले गर्दाखेरि एसएसबीका जवानले त्यो तार फुस्काइदिए। भारततर्फ रुखमा बाँधेर चाहिँ तार राखेको, हाम्रो नेपालतर्फ चाहिँ खम्बा गाडेर राखेको होइन। र अब हाम्रो धामी, जयसिंह धामी चाहिँ नेपालतर्फबाट भारततर्फ जुन ठाउँमा भारतीय एसएसबीले अब लट्ठा, जुन तारको लट्ठा त्यो फुस्काउन लागेको, 2 मिटर जति मात्रै बाँकी थियो पार गर्नलाई, उसले जानी गर्न चाहिँ खुस्काइदियो। हाम्रो धामी, जयसिंह धामी चाहिँ मृत्यु हुन पुग्यो। हेर्नुहोस् अघि यो किन त भन्दाखेरि चाहिँ बडप्पनका कुराले गर्दाखेरि पनि हो नि। अब त्यहाँ त म त के भन्दैछु भने, त्यो एसएसपी जले त्यो फुस्कायो, तार रुखमा बाँधेको तार फुस्कायो, उसले त अमानवीय काम गर्यो। अमानवीय काम म त के भन्छु भनेदेखि, उसले यस्तो काम गर्यो, उसले गोली हान्यो। गोली हान्दाखेरि चाहिँ अब गोली लागेर मान्छे ठाउँको ठाउँ ढल्छ नि, त्यसै गरी तुइनको तार फुस्कदाखेरि त अब हाम्रो नेपाली नागरिक धामी चाहिँ अब चाहिँ पानीमा चाहिँ पुगे कि हेरि यस्तो। अब यहाँ मलाई लाग्छ यो पहिलो घटना होइन। हेर्नु, यस्ता घटना धेरै भएका छन् हाम्रो यो नेपाल र भारतको बिचमा, यस्ता घटना दुर्घटना धेरै हुन्छन्। तर अनि हामी कराउँछौँ, अघि अब नारा लाउँछौँ, अनि त्यसपछि आएर केही पछि
अनि दुवै देशको तर्फबाट भनौँ अब सान्त्वना दिएर सामसुम पार्छौँ, अब त्यसपछि यो त्यत्तिकै यो समस्या विलीन भएर जान्छ। त उपमाको निमित्त यो समस्या पनि जस्तो अब जयसिंह धामी अब अहिले मृत्यु भयो भने भनौँ अब त्यहाँ अहिले नेपाल सरकारको तर्फबाट गृह सचिवको संयोजकत्वमा छानबिन समिति गठन भएको छ। त्यो छानबिन समितिले चाहिँ प्रतिवेदन ल्याउला इत्यादि ल्याउला, अब यसमा भनौँ अब भारतीय एसएसबीको पुरा दोष छ यसमा, किनभने उसले जान्दा जान्दै फुस्काएर नेपालीहरूले कराउने बित्तिकै त्यो फुस्काउने भारतीय एसएसबीको जवान भागेर क्याम्पतिर गयो। यदि भागेर न अब नगएको भएदेखि त ऊ निर्दोष छु भनेर त बस्नुपर्ने हो नि, भागेर गएको उहाँले दोषी नै ठहरिन्छ। र मैले यहाँ भन्न खोजेको चाहिँ अब मलाई यसो लाग्छ यो धामीका परिवारहरूलाई दुई चार दिन एक दुई हप्तापछि चाहिँ केही लाख रुपियाँ एउटा दिइन्छ अब कम्पेन्सेसनको रूपमा, यो गुपचुप भएर बसिन्छ। मैले यो किन भनिराखेको छु भनेदेखि चाहिँ 2073 साल फागुनमा कञ्चनपुरको पुनर्वास क्षेत्र पुनर्वास गाउँपालिकाको वडा नम्बर 8 यसै गरी नेपाली र भारतीयहरूको बिचमा सानो झडप भएको थियो। नेपालीहरूले एउटा कलभर्ट बनाएका थिए, कलभर्टमा अब ह्युम पाइप राखेका थिए, सानो अब कच्ची सडक पनि बनाएका थिए र भारततर्फको बजारमा किनमेल गर्न जानुको निमित्त त्यो सडक बनाएको थियो। पहिले त भारतीय एसएसबीले सहमति नै दियो, पछि जब त्यहाँ नालामा ह्युम पाइप राखेपछि चाहिँ यो त भारतको भाग पर्छ भनेर आएर गण्डागोल गरे। दुवैतर्फका स्थानीय जनताहरू बिच सीमावर्ती जनता बिच झडप भयो। झडप हुँदाखेरि भारतीय एसएसबीको इन्स्पेक्टर यादव भन्नेले आफ्नो पिस्तोल निकालेर पहिले दुई फायर ब्ल्याङ्क फायर गरेछन्, अनि तेस्रो फायर गर्दाखेरि चाहिँ हाम्रो नेपाली युवा गोविन्द गौतम ठाउँको ठाउँमै मरे। ऊ सिमानामा झडप भएको ठाउँमा थिएन गोविन्द गौतम, सीमाभन्दा अझ चाहिँ नेपालतर्फ आनन्द बजारतिर बसिराखेका थिए। अनायास उसलाई गोली लाग्यो, अस्पतालमा लाँदालाई मऱ्यो। अनि मैले यहाँ जोड्न खोजेको चाहिँ यसमा नि हल्ला खल्ला भयो, नेपाली जनताहरू उठे अघि हेर्नुहोस्, यो चाहिँ अब कुरो चाहिँ अब लगभग गएर दिल्लीमा पनि पुग्यो। हेर्नुहोस् अब हाम्रो तत्कालीन प्रधानमन्त्री विमलेन्द्र निधि चाहिँ अब दिल्ली जानुभएको बेलामा भारतीय प्रधानमन्त्रीको सुरक्षा सल्लाहकार डोभेलसँग पनि यो कुराकानी भयो। डोभेलले के भन्यो भनेदेखि पोस्टमार्टमको रिपोर्ट हामी कहाँ पठाउनुहोस्, हामी कारवाही गर्छौँ, उचित काम गर्छौँ भनेर भनेको। तर पोस्टमार्टमको रिपोर्ट उहाँ पुगेन। हाम्रो तत्कालीन उप प्रधानमन्त्री विमलेन्द्र निधिले 10 लाख रुपियाँको चेक बनाएर गोविन्द गौतमको परिवारलाई हस्तान्तरण गर्यो। मैले यहाँ उठाउन खोजेको कुरो के छ भनेदेखि एउटा नेपाली युवाको ज्यानको मोल 10 लाख रुपियाँ, हेर्नुहोस् त्यति 10 लाख रुपियाँ दिएपछि त्यो सामसुम सामसुम भयो। यो के कारणले भएको थियो भनेदेखि चाहिँ त्यहाँ जङ्गे खम्बा नम्बर 200 नम्बरको खम्बा गत 14 वर्षदेखि लोप भएको रहेछ। लोप हुँदाखेरि चाहिँ भारतीय जनता भन्ने चाहिँ कारगिल डाँडोभन्दा उत्तर नेपालतर्फ 200 नम्बरको खम्बा नेपालतर्फ यहाँ थियो भन्ने, नेपाली जनता होइन कारगोल डाँडोभन्दा दक्षिणतर्फ 200 नम्बरको खम्बा त्यहाँ, त्यो 200 नम्बरको खम्बाको विवादका कारणले कलभर्ट बनाएको चाहिँ न्युमा चाहिँ यसरी चाहिँ गोविन्द गौतमको ज्यान गयो। र अब मैले यहाँ अझै जोड्छु, त्यो 200 नम्बरको खम्बा अहिलेसम्म पुनःस्थापना भएको छैन। पुनःस्थापना भनेको भारत र नेपालको दुवै देशको संयुक्त सर्वेयरहरूले पुनःस्थापना गर्छन्, पुराना अक्षांश देशान्तर र उचाइको तथ्याङ्क हेरेर, त्यो अहिलेसम्म भएको छैन भनेपछि त अब त्यहाँ फेरि अर्को गोविन्द गौतम मर्ने हो त्यहाँ तत्काल। त भनौँ अब यत्रो वर्ष भइसक्यो, 5-6-7 वर्ष भइसक्यो होइन, त्यहाँ त 200 नम्बरको खम्बा त स्थापना हुनुपर्ने हो नि। यस्ता घटनाहरू प्रशस्त मात्रामा छन्। तपाईँलाई अझ पनि अर्को घटना लिउँ, अब केही वर्ष अगाडि नै हाम्रो कञ्चनपुरको प्याराताल परासन को 222 हेक्टर भूमि चाहिँ भारततर्फ पारियो। किन पारियो त भनेर मैले अध्ययन गर्दाखेरि सीमा अङ्कन गर्ने भारतीय र नेपाली टोली संयुक्त टोलीले सीमावर्ती जनतालाई सिमाना यहाँबाट गएको छ है भनेर नदेखाउनु नै सीमा मिचिने काम हो। हेर्नुहोस् अब त्यहाँ देखाइएन छ, अनि एकैचोटि जब भारतीयहरूले प्याराताल को भाग भारततर्फ परेको छ र परासन
गाउँपालिकाको 20 फाँटा माध्यमिक विद्यालयको 10 बिघा जमिन पनि भारतर्फ परेर भनेपछि हल्ला खल्ला इत्यादि मचियो हेर्नुहोस् अब अघि त्यो बेलामै हल्ला खल्ला मचियो त्यो हल्ला खल्ला चाहिँ त्यतिकै गयो त्यो कारण के रहेछ भने हेर्नुहोस् अब 195 को जङ्गे खम्बालाई मूल खम्बा नमानेर त्यो त साँची खम्बा हो भनेर खम्बा नम्बर 194 195 नेपालतर्फ 196 यतातिर भएकोमा सिमाना चाहिँ 194 सटक्क 196 जाँदाखेरि अनि 195 को भागलाई व्यवस्था गरियो व्यवस्था गर्दाखेरि हाम्रो नेपालको भूभाग मिच्यो भने अब त्यो 195 को खम्बा अहिलेसम्म पनि स्थापना गरिएको छ यिनै कमजोरीको कारणले गर्दाखेरि अब सीमा त भारतले मिच्छ ठुलो भयो भनेर हाम्रो आफ्नै कमजोरीको कारणले हामीले त त्यो 195 नम्बरको सीमा खम्बा खडा गरौँ भनेर चाहिँ हाम्रो सरकारी स्तरबाट चाहिँ अब राम्रो पहल हुनुपर्ने हो नि त होइन अथवा अब पुनर्वास क्षेत्रको 200 नम्बरको खम्बा स्थापना गर्दा पहल हुनुपर्ने नि त्यो पहल नहुनको कारण नै हाम्रो आफ्नो कमजोरी भन्छु म त है सबभन्दा ठुलो कुरो दीर्घकालीन समस्या समाधानको निमित्त चाहिँ म 3-4 बुँदा भन्न चाहन्छु पहिलो बुँदा चाहिँ सीमा भनेको सीमाञ्चलको जनतालाई देखाउनु पर्दछ उनीहरूलाई जागरुक गराउनु पर्छ सिमाना यहाँबाट जान्छ भनेर किनभने सिमानाको रक्षा गर्ने सिपाहीको रूपमा त सीमावर्ती जनता हुन् नि दुवैतर्फका त्यस कारणले सीमावर्ती जनतालाई जानकारी गराउनु पर्छ सिमानाको लागि नम्बर 1 कुरो नम्बर 2 कुरो चाहिँ हाम्रो सशस्त्र प्रहरीको बोर्डर अब्जर्भेसन पोस्टलाई अझ घनीभूत तरिकाले जानुपर्छ अहिलेसम्म नेपाल र भारतको बिचमा 224 बोर्डर अब्जर्भेसन पोस्ट खडा गरिएको छ अब यसलाई सकेसम्म चाँडै नै 50 बोर्डर अब्जर्भेसन पोस्ट खडा गरियो भने हाम्रो सीमा मिसिने काम कम हुन्छ जङ्गे खम्बा चाहिँ भराउने भाँचिने लोप हुने चाहिँ कम हुन्छ अब तेस्रो कुरो म के भन्न चाहन्छु भनेदेखि चाहिँ अब अहिले हेर्नुहोस् नेपाल र भारतको बिचमा संयुक्त रूपले बोर्डर वर्किङ ग्रुप गठन भइराखेको छ त्यो बोर्डर वर्किङ ग्रुप अन्तर्गत चाहिँ हाम्रो सिडिओको अध्यक्षतामा भारतको समकक्षी डिस्ट्रिक्ट मजिस्ट्रेटको संयुक्त प्रावधानमा चाहिँ फिल्ड सर्भे टिम गठन भएको छ हेर्नुहोस् अब त्यो फिल्ड सर्वे टिममा जनताको प्रतिनिधित्व नहुनु नै यो चाहिँ सीमा मिसिने हाम्रो कमजोरी हो हेर्नुहोस् अब त्यो सिडिओको अध्यक्षतामा भएको टोलीमा हेर्नुहोस् अब सशस्त्र परिबलको डिएसपी पनि छन् नापिका अब अधिकृत प्रमुख नापी अधिकृति पनि छन् अघि भवन निर्माण विभागको सेकेन्ड क्लास इन्जिनियरहरू पनि छन् नेपाल प्रहरीको पनि प्रतिनिधित्व छ तर त्यहाँ स्थानीय निकायको प्रतिनिधि छैन मैले बराबर भनिरहेको छु बाबा कमसेकम हाम्रो जिल्ला विकास समन्वय समिति जिल्ला समन्वय समितिको सभापतिलाई त्यहाँ राख्यो भने त जनताको इन्फर्मेसन ठ्याक्कै त्यो समितिमा जान्छ भारतीय डिएमको कानमा पनि पुग्छ अनि निर्णय भएका कुराहरू भारतको डिस्ट्रिक्ट मजिस्ट्रेटसम्म भएको निर्णयका कुराहरू त जनताले चाल पाउँछन् नि अनि जनताले त रक्षा गर्छन् यो कमजोरी र अनि एउटा यो संयन्त्र गठन हुन नसक्नु नै कमजोरी हो हेर्नुहोस् अब हामी जहिले पनि पछि पर्छौँ अब संयन्त्र गठन गर्नलाई हाम्रो ढिलाइ पुगेको हुनाले गर्दाखेरि हाम्रो मिचाइमा पुगिरहेछ।